Okay, my dear students, I am S. Kishore of physics teacher. I would like to talk on the 15th lecture regarding the numerical problems on kinematics, and this problem is also conceptual and will be there in the examination. Okay, the question is a healthy young man is standing at a distance of 7 meters. Yeah, you are looking in the diagram. This is a healthy young man is here, which is located at a distance of 7 meters from 11.8 meter high building. यो एउटा बिल्डिङ हो जुन चाहिँ 11.8 मिटर हाईमा छ, हाइट भएको बिल्डिङ हो। त्यहाँबाट एउटा यङ म्यानको डिस्टेन्स जुन हो त्यो 7 मिटर है। अनि यो यङ म्यानले के देख्दछ त, अ किड स्लिपिङ फ्रम द टप फ्लोर। यो बिल्डिङको टप फ्लोरबाट एउटा किड मैले देखाइरहेको छु, रेस्टबाट स्लिप गर्दैछ, तल झर्दैछ, स्लिपिङ गर्दैछ, चिप्लिरहेका छन् केटो। अनि विथ वाट स्पिड एज्युम्ड युनिफर्म शुड ही रन टु क्याच द किड एट आर्म्स हाइट 1.8। यो आर्म्स जुन हो, लेफ्ट आर्म्स र राइट आर्म्स र लेफ्ट आर्मको जुन हाइट हो त्यो 1.8 मिटर है। डिस्टेन्समा विथ वाट स्पिड सुड ही रन टु क्याच द किड एट आर्म्स अफ हाइट। यति जब त्यो किड चाहिँ माथिबाट तलबाट 1.8 मिटर हाइटमा आइपुग्दछ, स्लिप गर्दै चिप्लिँदै जब 1.8 मिटर हाइटमा आइपुग्दछ, त्यो बेलामा यो बच्चालाई, किडलाई उसले समात्नको लागि कति स्पिडले कुद्नु पर्दछ, रन गर्नु पर्दछ। यो यङ म्यानलाई कति स्पिडले कुद्दा ट्याक्कै त्यो किडलाई उसले 1.8 मिटर हाइटमै समाइदिन्छ ग्राउन्डबाट। त्यो स्पिड झिक्नु पर्ने हो है त। भनेपछि यसको लागि हामीले के गर्दैछौँ त, पहिला यो आर्म्सको जुन हाइट हो त्यो दिएको छ र बिल्डिङको हाइट दिएको छ है। भनेपछि हामीले यहाँबाट के गर्छौँ, यो सल्युसन गर्दाखेरि हामीले के हेर्नुपर्ने हुन्छ, पहिला यो बिल्डिङको हाइट कति हो त। हाइट अफ बिल्डिङ, सपोज दिस इज h is the height of building, this is 11.8 meter, this is height of building। यो बिल्डिङको चाहिँ हाइट हो है। अनि हाइट अफ आर्म्स है, आर्म्सको जुन हाइट हो त्यो चाहिँ सपोज गरौँ h हो। आर्म्स हाइट, दिस इज आर्म्सको हाइट हो, दिस इज 1.8 मिटर, दिस इज आर्म्स हाइट हो, यो आर्म्सको हाइट हो दिएको। अब भन्दैछ यो यङ म्यान जुन हो, डिस्टेन्स अफ यङ म्यान फ्रम द बिल्डिङ चाहिँ 7 मिटर हो। एस भनेको मैले कन्भेन्सनको लागि 7 मिटर एस मानिदिएको छु, 7 मिटरलाई। डिस्टेन्स अफ यङ म्यान फ्रम द बिल्डिङ मिन्स distance of young man from building। यो बिल्डिङबाट यङ म्यानको डिस्टेन्स दिएको छ। भनेपछि यो आर्म्स तलबाट बटमबाट 1.8 मिटरमा जब बच्चा चिप्लेर आउँदछ, त्यो बेलामा नै यसलाई समात्नु पर्यो भने यङ म्यानलाई त्यो कति स्पिडले कुद्नु पर्दछ, त्यो स्पिड हामीले झिक्नु पर्यो है। मिन्स रिक्वायर्ड स्पिड अफ यङ म्यान इज यु विच इज टु बी डिटर्मिन्ड। भनेपछि टपबाट कति मुनि बच्चा झऱ्यो त होइन। द हाइट बाई विच द किड स्लिप्स डाउन मिन्स डिसेन्ट, हाइट अफ डिसेन्ट अफ द किड हामीले हेर्न सक्छौँ। हाइट अफ डिसेन्ट, देयरफोर हाइट अफ डिसेन्ट अफ द किड सपोज h प्राइम हो, अनि दिस इज हाइट अफ डिसेन्ट, दिस h प्राइम विल बी एक्चुअली इक्वल टु h माइनस h। सो h, क्यापिटल H इज 11.8 मिटर माइनस 1.8 मिटर
यसरी गरेपछि हामी कति पाउँछौँ त एक्ज्याक्टली 10 मिटर पाउँछौँ, जुन कुरो मैले डायग्राममा पनि देखाइसकेको छु है त। बट द किड इज स्लिपिङ फ्रम द रेस्ट, किड चाहिँ रेस्टबाट स्लिप गर्दैछ। सो द हाइट अफ डिसेन्ट यहाँ हो, दिस इज द हाइट अफ डिसेन्ट, हाइट अफ डिसेन्ट अफ किड है। यति हो भने त्यहाँ आइपुग्नलाई किडलाई कति टाइम लाग्ने भयो त? व्हाट इज द टाइम इट टेक्स टु कभर अ डिस्टेन्स अफ 10 मिटर, डिसेन्ट अफ 10 मिटर। अनि त्यो टाइम निकाल्नु पर्यो र जति टाइममा त्यो 10 मिटर डाउन डिसेन्ट हुन्छ त्यही टाइममा त्यो कुदेर आइपुग्नुपर्छ यङ म्यानलाई, अनि मात्रै त्यो किडलाई क्याच गर्न सफल हुन्छ है। अदरवाइज द यङ म्यान क्यानट सक्सेस टु क्याच द किड है। भनेपछि हामीले यहाँनिर टाइम अफ डिसेन्ट निकाल्नु पर्यो, टाइम अफ डिसेन्ट निकाल्नु पर्यो है। सो यहाँनिर तल झर्दैछ, त्यसकारण तल झर्ने भएकोले हामी जी को भ्यालु के युज गर्ने त? भ्यालु अफ जी वी क्यान युज 10 मिटर पर सेकेन्ड स्क्वायर हामी युज गर्न सक्छौँ, 10 मिटर पर सेकेन्ड स्क्वायर। सो द टाइम टेकन टु डिसेन्ट बाई 10 मिटर हामी निकाल्न सक्छौँ एज इट इज एट रेस्ट, बट किड इज इनिशियली एट रेस्ट। सिन्स किड इज इनिशियली एट रेस्ट, इनिशियली किड रेस्टमा छ, जसले गर्दा यू को भ्यालु कति लेख्न सकिन्छ? 0 लेख्न सकिन्छ है। सो द टाइम अफ डिसेन्ट हामी निकाल्न सक्छौँ, टाइम अफ डिसेन्ट बाई द किड, ओके, टाइम अफ डिसेन्ट, देयरफोर टाइम अफ डिसेन्ट, टाइम अफ डिसेन्ट अफ किड हामी निकाल्ने। सपोज दिस टाइम अफ डिसेन्ट अफ द किड इज टी हो, यदि हो भन्ने से टाइम अफ डिसेन्ट अफ द किड इज से फर द करस्पोन्डिङ फर एच प्राइम को लागि, फर एच प्राइम इज इक्वल टु 10 मिटर है। एच प्राइम इज इक्वल टु 10 मिटर, फर एच प्राइम इज इक्वल टु 10 मिटर है। न यही समयमा यही डिसेन्ट टाइममा चाहिँ यङ म्यान कुदेर यहाँ आर्म्सको नजिकमा आइपुग्नु पर्दछ, अनि बल्ल यङ म्यान इज एबल टु क्याच द किड है त। अनि कति भेलोसिटीले उसले कुद्नुपर्छ त यङ म्यानलाई भनेपछि जति समयमा यो 10 मिटर तल आउँछ किड, त्यही समयभित्रै ऊ चाहिँ कुदेर यहाँ आर्म्समा आइपुग्नु पर्दछ, अनि मात्रै सफल हुन सक्छ है त। अनि त्यो कन्सेप्टको आधारमा हामी पहिला टी को भ्यालु झिक्ने। वी क्यान फाइन्ड द भ्यालु अफ के टी, देन वी क्यान युज एच प्राइम, ओके, एच प्राइम इज इक्वल टु युटी प्लस हाफ जीटी स्क्वायर हामी प्रयोग गर्न सक्छौँ है त। भनेपछि एच प्राइम को भ्यालु हाम्रो 10 हो, 10 मिटर हो, यो टर्म 0 हुने भयो किन यू को भ्यालु 0 हो, एन प्लस हाफ जी वी क्यान युज 10 इन्टु टी स्क्वायर हामी युज गर्न सक्छौँ है त। भनेपछि यसरी हामी हेर्दाखेरि व्हाट यू क्यान फाइन्ड इट हियर, यसरी हामी टी को भ्यालु यहाँबाट झिक्न सक्छौँ, 2 5 10, or what you can write it here, 5t square is equal to 10, therefore t square is equal to 2, means 10 by 5 equals to 2 right? And this implies t, that is t is equal to root under 2 right? You root under 2 राखेपछि now it becomes 1.4 second, it becomes 1.4 second है त। root 2 गर्दाखेरि हामी 1.4 सेकेन्ड यसरी निकाल्न सक्दछौँ है त। यसरी यो 1.4 सेकेन्ड आइरहेको छ, यही समयभित्र त्यो यङ म्यान चाहिँ आर्म्सको नजिकमा आइपुग्नु पर्दछ है।
यो आर्म्सको नजिकमा आइपुग्यो भने he will be able to catch the kid. यो किडलाई समात्न सफल हुन्छ है. Otherwise he is not able to catch the kid. भनेपछि हामीसँग यो t को भ्यालु थाहा छ अनि यही समयमा this is the time taken, this is the running time of the young man. This time is equal to, now to catch the kid by a young man. Okay, now to catch the kid by the young man, he runs taking, he runs to arms taking exactly t is equal to √2 second or 1.4 second है. यङ म्यान एक्ज्याक्टली √2 सेकेन्डमै आइपुग्नु पर्दछ भनेपछि यहाँ डिस्टेन्स दिएको छ है. देयरफोर व्हाट यू क्यान राइट, यहाँ एस उसले कति पार गर्दछ त यङ म्यानले पार गर्ने डिस्टेन्स एस भनेको यति हो अनि उसलाई टाइम यदि टी भनेको 1.4 मिटर लागिरहेको छ भन्ने हामी के भन्न सक्छौँ, ऊ कति स्पिडले यहाँ कुदेर आयो है. रिक्वायर्ड स्पिड अफ यङ म्यान, यो यङ म्यानको रिक्वायर्ड स्पिड आउँछ. देन वी क्यान राइट दिस इज एस गोज टु यु बाई टी, s goes to u goes to s by t, so u equals to s by t, s is equal to 7 1.4, this becomes meter per second. Now what you can find it here, we can easily find this is 70 by 14, 75 14 5 70, so what you can write it here, this becomes 5 meter per second. So when a young man maintains his speed near about 5 meter per second, then he can able to catch the kid while the kid is descending by a distance of 10 meters. Okay, this was for today. Thank you.